चाहिने भनेको मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ ताली नै हो होइन, त्यसैले अब हाम्रो कलाकारहरूलाई सम्मानस्वरूप ताली बजाउनु पर्छ। धन्यवाद सबैजनालाई, यति धेरै रमाइलो गरिदिनु भएको छ आज प्रेम दिवसको दिन अनि के भ्यालेन्टाइन्स डेको दिनमा चाहिँ हामी यसरी यो अर्ग्यानिक खाना खाँदै अर्ग्यानिक खानासँग रमाउँदै कस्तुरी थकालीमा रमाइलो गरिरहेका छौँ। भविष्यमा पनि भावी दिनहरूमा पनि तपाईँहरू आउन सक्नुहुन्छ र रमाइलो गर्न सक्नुहुन्छ। आज मात्रै नभएर हरेक दिन तपाईँहरूले चाहिँ अर्ग्यानिक खाना मुस्ताङ मनाङ पोखराबाट कास्कीतिरबाट लिएका चामलबाट लिएर यादको सुकुटीबाट लिएर होइन त्यसपछि च्याङ्राका सुकुटीसँग रमाइलो गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यहाँलाई अलवेज स्वागत छ भन्न चाहन्छु र ढिलो नगरिकन अब अर्को प्रस्तुतितर्फ जाउँ। हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, तर अहिले भने म बोलाउन गइरहेको छु हाम्रो आदरणीय गायक हुनुहुन्छ, उहाँ पनि एकदम ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल सिङ्गरहरू मात्रै नभएर ह्यान्डसम सिङ्गरहरू पनि हुनुहुन्छ यहाँहरूको माझमा। लेडिजहरूलाई चाहिँ ह्यान्डसम सिङ्गर भ्यालेन्टाइन्सको उपहारस्वरूप र जेन्ट्सहरूलाई चाहिँ ब्युटिफुल सिङ्गर भ्यालेन्टाइन्सकै गिफ्टको स्वरूप हामीले तपाईँहरूलाई प्रस्तुति दिन गइरहेका छौँ। र अहिलेलाई भने रेशम निर्दोषज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजना ताली बजाउनुहोला, अलिकति भ्यालेन्टाइन्स जस्तो नै भएन कि, मजाले तातेन। सबैजना तल माथिबाट भित्र बाहिरबाट सबैजना, किन भन्दा यो प्रेम दिवस माया साट्ने दिन, माया गाँच्ने दिन, एकअर्कामा माया बाँड्ने दिन पक्कै पनि। ह्याप्पी भ्यालेन्टाइन्स डे अल अफ यु, सबैजनालाई पर्ने दिवसको धेरै धेरै शुभकामना। र आज यसरी हामी उपस्थित भइरहँदा रमाइलो गरिरहँदा सबैजना आएर नाच्नुहोस् भनिरहेको छु अघिदेखि नै मैले, रमाइलो गर्नुहोस्। रेशमजी, रेशम निर्दोषज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, सबैजनाले रमाइलो गर्नुहोला यो साँझ। हेलो चेक, हेलो लेकै फुल्यो लाली गुराँस बेसी फुल्यो टाकी मायाली, लेकै फुल्यो लाली गुराँस बेसी फुल्यो टाकी मायाली, आँसु रङ्ग दुई दिनको हो सम्झना हो बाँकी मायाली, आँसु रङ्ग दुई दिनको हो सम्झना हो बाँकी मायाली। एकचोटि थम्पकाश मुन्डाईलाई म स्टेजसम्म आमन्त्रण गर्न चाहे, एकचोटि जोरदार ताली बजाइदिनु होला। पुरानो गायक जुन गीत मैले गाएँ, जसको सिर्जनामा जसको आवाजमा रहेको गीत, यस्तो मौलिकी सङ्गीतहरू जुन हाम्रो लोप हुँदै गरिसकेका लगभग लगभग हराइसकेका छन्, यी गीतहरूलाई जीवन्त दिनको लागि दाईको यो योगदान, यो माया, यो उत्साह सधैँभरि रहिरहोस्। र कस्तुरी पार्टी प्यालेसका सञ्चालक पनि हुनुहोस्, विशेष गरी यो कस्तुरी थकाली किचन, विशेष गरी आज कस्तुरी सुमधुर साँस सञ्चालन गर्नुभएको छ, आयोजन गर्नुभएको छ। एकचोटि फेरि पनि दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। आज दाईको यो मायाले गर्दा हामी यहाँसम्म आउने अवसर मिलेको छ, सबैजना व्यस्त हुनुहुन्छ होला र पनि यो निमन्त्रणलाई सहज स्वीकार गर्न पाउनु भएको छ, हामी पनि आएका छौँ। विशेष गरी यो मिठो आवाज सँगसँगै यो उद्घोष सँगसँगै मलाई यहाँसम्म बोलाइदिनु भयो, आफैमा कुशल प्रस्तोता सपना रोका मगरज्यूलाई पनि तारिक संसारको टिम पनि हुनुहुन्छ यहाँ, मेरो मनदेखिको एउटा टिम छ, साथीभाइ डिजिटलको पनि विशेष यहाँ प्रस्तुति छ, क्यामरामा हुनुहुन्छ हाम्रो तारकान्त सर, त्यसै गरी रामु विरय सर, त्यसै गरी यतापट्टि हाम्रो सारिङ संसारको सबैजना होल टिमलाई सम्मान र आजको प्रस्तुति दिनको लागि पाल्नुहुने सम्पूर्ण कलाकारज्यूहरू। र यो विशेष गरी म इङ्ग्लिसमा बोलिनँ, म नेपालीमा बोलेँ, यो प्रेम दिवस हुन त यो नेपालमा त हामी धेरै कुराहरू देखा सिक्किममा चलिरहेका छौँ, हामीलाई सधैँभरि प्रेम दिवस हो, हामीलाई सधैँभरि माया प्रीति हो, हामी सधैँभरि गीत सङ्गीत हो, हामी नाच्छौँ रमाउँछौँ सधैँभरि, तर विडम्बना
सबैको माया छ होला तर मेरो छैन, किनकि आज एकजनाको पनि फोन आएन, सधैँभरि फोन आउँथ्यो, आज मलाई कसैले पनि फोन गर्नु भएन, किनकि यो कुरा म भाग्य मानिसु। त्यसैले अब सबैजना नाच्नुपर्छ। हामी कोही आधुनिक गीतहरू, कोही दोहोरी गीतहरू, हामी पछि गर्दै जाँदैछौँ। म अब एकैछिन हामी पश्चिमतिर ढल्किँदैछौँ। हामी मौलिक गीत सङ्गीतमा स्टार्टिङ गर्दैछु। मैले झाम्रेबाट हुँदै सालेजु हुँदै कौडासम्म पुग्नेछु। हाम्रो गाउँ बस्तीमा हाम्रो बाउ बाजेले गाउने एउटा टिपिकल झाम्रे म तपाईँको माझमा बस्छु गर्छु, किनकि जसले गीत सङ्गीतलाई संरक्षण गर्नुभएको छ, थुप्रै कलाकारहरू उत्पादन गर्नुभएको छ, थमप्रकाश कुन्दाई जो कस्तुरी थकाली किचनका सञ्चालक पनि हुनुहुन्छ, गाईको स्टेजमा उभिरहँदा मलाई अरू गीतभन्दा पनि मौलिक गीत गाउन मन लाग्यो। त्यसैले सबैजना रमाउनु होला, रम्नु होला। Oh,
भिडियो वर्षा पनि भिडियो बिना भिडियो बिना भिडियो वर्षा पनि भिडियो सिएला गए पनि जैयाले सिएला गए पनि Yeah.
सबैजनालाई एकैछिन, अब हामी अब अति धेरै रमाइलो गर्नेछौँ, कहीँ नजानु होला, अब सबैजना अगाडि बढाउनु पर्छ।